नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्बत 2042 सालमा भएको हो। त्यस समयदेखि प्राधिकरणले नेपाललाई निरन्तर रूपमा उज्यालो बनाउने काम गरिरहेको छ। विभिन्न उतार चढाव झेलेर प्राधिकरणले नेपाललाई लोड सेडिङ मुक्त बनाउन सफल भइसकेको छ। तर पनि उपभोक्ताले विभिन्न समस्याहरू झेल्दै आइरहनु परेको छ, जस्तै कि घन्टौँ लाइनमा बसेर बिजुलीको बिल तिर्नुपर्ने, मिटर रिडिङ गर्ने मान्छे कहिले र कतिखेर आउँछ, कुरेर बस्नुपर्ने, मिटरमा केही खराबी आए प्राधिकरणको कार्यालयमै पुगेर उजुरी दिनुपर्ने, आफ्नो घरमा बिजुलीको भोल्टेज र करेन्ट कति छ थाहा नहुने। के तपाईँ पनि यी कुराले दिक्क हुनुभएको थियो भने चिन्ता नलिनुहोस्, किनकि यी सबै समस्याको समाधानका निम्ति नेपाल विद्युत प्राधिकरणले ल्याएको छ स्मार्ट मिटर। आज यस भिडियोमा हामीले कुरा गर्नेछौँ नेपाल विद्युत प्राधिकरणले जडान गर्न गइरहेको स्मार्ट मिटरको बारेमा। यस भिडियोमा हामीले मुख्य 5 विषयमा कुरा गर्नेछौँ। 1. स्मार्ट मिटर भनेको के हो? 2. स्मार्ट मिटर किन जडान गर्ने? 3. स्मार्ट मिटर ग्राहकहरूलाई कसरी सहज बनाउँछ? 4. स्मार्ट मिटर कसरी काम गर्दछ? र 5 नम्बरमा केही जिज्ञासाहरूको समाधान गर्नेछौँ हामी। आउनुहोस् सुरु गरौँ। स्मार्ट मिटर भनेको के हो? स्मार्ट मिटर एक इलेक्ट्रोनिक उपकरण हो जसले सूचना रेकर्ड गर्दछ, जस्तै कि तपाईँको घरमा भइरहेको इलेक्ट्रिक ऊर्जाको खपत, भोल्टेज स्तर, करेन्ट र पावर फ्याक्टर लाइभ रूपमा देखाउँछ स्मार्ट मिटरले। स्मार्ट मिटर पुरानो मिटर जस्तै बिजुली खपतको प्रयोग मापन गर्ने यन्त्र हो, तर स्मार्ट मिटरले ग्राहकहरूलाई स्वचालित रूपमा अर्थात् अटोमेटिक रूपमा मिटरको खपतको जानकारी गराउँछ। नेपाल विद्युत प्राधिकरण र ग्राहक बिचको विद्युत खपतको सूचना आदान प्रदान गर्न एकदम सजिलो बनाउँछ स्मार्ट मिटरले। एक क्लिकमा थुप्रो सेवाहरू प्रदान गर्ने क्षमता छ स्मार्ट मिटरमा। स्मार्ट मिटरको सबभन्दा ठुलो फाइदा के रहेको छ भने, यदि तपाईँले आफ्नो घरमा थुप्रै सोलर प्यानल लगाउनु भएको छ, उक्त सोलर प्यानलबाट थुप्रै बिजुली निकाल्न सफल हुनुभएको छ, आफ्नो घरमा खर्च हुने बिजुलीभन्दा पनि धेरै बिजुली उत्पादन गर्नुभएको छ भने सोलर प्यानलबाट, स्मार्ट मिटरले तपाईँको सोलर प्यानललाई सजिलै नै नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय ग्रिडमा जोड्न मद्दत गर्नेछ। र जति युनिट बढी बिजुली उत्पादन हुन्छ तपाईँको सोलर प्यानलबाट, त्यति युनिटको पैसा नेपाल विद्युत प्राधिकरणले तपाईँलाई प्रदान गर्नेछ। आखिर स्मार्ट मिटर किन जडान गर्ने त? आजको प्रविधि प्राय जसो सबै विद्युतमा निर्भर छन् र अहिलेको डिजिटल संसारमा छिटो छरितो सेवाका लागि विद्युत अति आवश्यक छ। ग्राहकले आफू जुनसुकै ठाउँमा हुँदा पनि घरको खपत र विद्युत सम्बन्धी अन्य जानकारी पाउन सकिनेछन् स्मार्ट मिटरबाट। स्मार्ट घर एक नमुनाको रूपमा लिन सकिन्छ, जहाँ घर र विद्युतको नियन्त्रण आफ्नो हातमा लिन सकिन्छ। पुरानो मिटरमा यी सुविधाहरू छैन। स्मार्ट मिटरले घरमा भएका बिजुलीका उपकरणहरूलाई ग्राहकले खपत अनुसार स्मार्ट मिटरले ग्राहकलाई कसरी सहज बनाउँछ? स्मार्ट मिटरको सहायताले बिजुली खपतको बिल ग्राहकले आफैले नियन्त्रण गर्न सक्छन्। मिटर रिडिङ गर्ने मान्छे कति गते आउँछ, कुन टाइममा आउँछ भनेर कुरेर बस्नुपर्ने झन्झट अब खत्म हुन्छ, किनकि स्मार्ट मिटरको सहायताले ग्राहकले आफ्नो मिटरको रिडिङ आफैले गर्न सक्छन्। कुनै कारणवश बिजुली सुविधा अवरुद्ध भएमा स्मार्ट मिटरको सहायताले जानकारी लिएर विद्युत प्राधिकरणले मर्मत छिटो र सजिलो तरिकाले गर्न सक्छ। बिजुली खपतको बिल धेरै आएमा स्मार्ट मिटरको सहायताले ग्राहकले गुनासो गर्न सक्छन्। एकचोटि बन्द भएको स्मार्ट मिटरलाई रिमोट सिस्टमबाट पुनः सुचारू गर्न मिल्छ। स्मार्ट मिटरबाट प्राप्त जानकारीलाई सदुपयोग गरी वातावरण मैत्री हुन सकिनेछ। स्मार्ट मिटरले कसरी काम गर्दछ? ग्राहकले विद्युत सुविधाको बिल र अन्य महत्त्वपूर्ण सूचनाहरू मोबाइल एप्लिकेसन, मोबाइल एसएमएस वा वेब पोर्टलबाट प्राप्त गर्न सक्नेछन्। साथै ग्राहकहरूले उजुरी र सेवा अनुरोधहरू पनि मोबाइल एप्लिकेसनबाट नै गर्न सक्नेछन्। स्मार्ट मिटरले विद्युत खपतको जानकारी हरेक दिन विद्युत प्राधिकरणलाई प्रदान गर्नेछ। ग्राहकहरूले रियल टाइममा आफ्नो बिजुलीको बिल खाता हेर्न र अनुगमन गर्न सक्नेछन् स्मार्ट मिटरको सहायताले। अब हामी कुरा गर्नेछौँ केही जिज्ञासाहरूको बारेमा। तपाईँले सोच्न सक्नुहुन्छ, के मेरो स्मार्ट मिटरले दिने
विद्युत अंक सही हुन्छ अर्थात मीटर रीडिंग गर्दाखेरि स्मार्ट मीटरले कतिको सही डाटा दिन्छ नेपाल विद्युत प्राधिकरणको अनुसार स्मार्ट मीटर तपाईको घरमा जडान हुनु अगाडि पूर्ण रूपमा मापन मापदण्ड अनुसार मीटर टेस्टिङ ल्याबमा जाँच गरी मात्र पठाइएको हुन्छ त्यसैले यसमा भरोसा गर्न सकिन्छ अर्को जिज्ञासा हुन सक्छ के मेरो मीटर डाटा सुरक्षित हुन्छ नेपाल सरकार विद्युत प्राधिकरण र मीटर निर्माणकर्ताले मीटर डाटाको सुरक्षा निश्चित गरेको हुन्छ इंडस्ट्री स्टैंडर्ड अनुसार नै मीटरको डाटालाई सुरक्षा दिने प्रावधान भएकोले विश्वास गर्न सकिन्छ अब सबभन्दा महत्त्वपूर्ण जिज्ञासा स्मार्ट मीटर जडान गर्न कति खर्च लाग्न सक्छ नेपाल विद्युत प्राधिकरणले भनेको छ स्मार्ट मीटर जडानको खर्च ग्राहकले बेहोर्नु पर्ने छैन तर मासिक विद्युत खपतको भने पहिले जस्तै शुल्क लाग्ने छ स्मार्ट मीटरले वितरक र ग्राहक दुवै पक्षलाई धेरै सहज बनाउने छ नेपालमा स्मार्ट मीटर प्रयोग हुनु धेरै नै गौरवको कुरा हो स्मार्ट मीटरले विद्युत चोरीमा पनि नियन्त्रण गर्न मद्दत पुर्याउने छ आशा गरौँ छिटोभन्दा छिटो नेपाल विद्युत प्राधिकरणले सबैलाई स्मार्ट मीटर प्रदान गरोस् स्मार्ट मीटरको प्रयोगले सबभन्दा धेरै फाइदा हामी आम उपभोक्तालाई नै हुनेछ यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला धन्यवाद।